अनलाइन टेलिभिजन रातोपाटी .com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्व अन्तर्गत सात बार सम्बन्धी म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। तपाईँको जन्म सोमबार भएको छ भने तपाईँमा नम्र स्वभाव रहेको व्यक्ति भनेर चिनिनुहुन्छ र तपाईँको जन्म सोमबार भएको छ भने तपाईँमा नम्र स्वभाव भएको र तपाईँ सबैसँग मिल्न सक्ने मिलनसार स्वभाव भएको र तपाईँ पराक्रमी उद्यमी स्वभाव भएको र जागिर गर्न मन पराउने र सबैसँग झुक्न सक्ने र आफ्नो काम लिन सक्ने व्यक्तिका रूपमा तपाईँ सोमबार जन्मनु भएको छ भने त्यसरी चिनिन सक्नुहुन्छ। यो छोटो जानकारीपछि अब राशिफल प्रस्तुत गर्ने पालो सर्वप्रथम मेष राशि। तपाईँको यो साता सुरुदेखि मध्यसम्म व्यावसायिक रूपमा सफलता मिल्ने, सम्मानमा वृद्धि हुने योग भए पनि, तपाईँको भूमि कार्यबाट पनि लाभ हुने योग रहे पनि तपाईँको साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने र मानहानि हुने योग रहेको छ। वृष राशि। तपाईँको यो साता अत्यन्त राम्रो रहेको छ। सन्तानबाट सन्तोष मिल्ने, व्यवसायमा उन्नति गरिने, धार्मिक कार्यमा सरिक हुने, मनमा प्रसन्नता बढ्ने र जागिरमा पनि सम्मान मिल्ने योग रहेको छ। मिथुन राशि। तपाईँको साताको सुरु र अन्त्यमा नयाँ मित्रसँगको भेट हुने, भाग्यमा उन्नति गरिने र सम्मानमा वृद्धि हुने योग रहे पनि तपाईँको साताको मध्यतिर खर्च बढ्ने र पारिवारिक रूपमा पनि सङ्कट बढ्ने योग रहेको छ। सिंह राशि। साताको सुरु र अन्त्यमा तपाईँको रोगबाट कष्ट पाउने, शारीरिक रूपमा अल्छी हुने, खर्चमा वृद्धि हुने, पारिवारिक रूपमा समस्या रहे पनि तपाईँको साताको मध्यतिर भने नयाँ मित्रको भेट हुने योग रहेको देखिन्छ। कन्या राशि। साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने, सम्मानमा वृद्धि हुने, मित्रसँगको भेट हुने योग रहे पनि तपाईँको साताको मध्यतिर भने शत्रुबाट कष्ट पाउने र खर्च बढ्दै जाने योग रहेको छ। तुला राशि। साताको सुरु र अन्त्यमा रोगबाट कष्ट पाउने, मनमा खिन्नता बढ्ने, भूमि कार्यमा बाधा पुग्ने, पारिवारिक रूपमा झमेलाको योग परे पनि तपाईँको साताको मध्यतिर भने सफलता मिल्ने र तपाईँमा लाभ मिल्ने योग रहेको छ। वृश्चिक राशि। तपाईँको यो साता सुरु र अन्त्यमा मित्रबाट सहयोग मिल्ने, परिश्रम गरे बमोजिम फल प्राप्ति हुने, बौद्धिक कार्यमा सफलताको योग परेको छ भने साताको मध्यतिर भने पारिवारिक रूपमा कष्ट पाउने योग रहेको छ। धनु राशि। साताको सुरुदेखि मध्यसम्म सम्मानमा वृद्धि हुने, आर्थिक रूपमा सफलता मिल्ने, दाजुभाइमा मेलमिलापको योग परे पनि तपाईँको साताको अन्त्यतिर भने खर्च बढ्ने, पारिवारिक रूपमा दुःख र कष्ट पाउने योग रहेको छ। मकर राशि। तपाईँको यो साता उत्तम रहेको छ। व्यवसायमा उन्नति गराउने, स्वास्थ्यमा सुधार आउने, जागिरमा सम्मान मिल्ने, उद्योगमा सफलता पाउने योग रहेको छ। कुम्भ राशि। साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, रोगबाट कष्ट पाउने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने मान सम्मानमा वृद्धि हुने, पारिवारिक रूपमा सन्तोष मिल्ने योग रहेको छ।
र मीन राशि। मीन राशि उनीहरूको लागि यो साता सुरु र अन्त्यमा व्यवसायमा सफलता मिल्ने, आर्थिक रूपमा लाभ हुने, सम्मानमा लाभ हुने, पारिवारिक लाभको योग समेत परेको छ भने साताको मध्यतिर भने रोग र शत्रुबाट कष्ट पाउने योग परेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि उद्यममा कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता भेट्ने बाचासहित तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।